नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुमा हेडलाइन्स। मुगु बस दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। मृतकको अन्तिम संस्कारका लागि आफन्तको जिम्मा लगाइयो। महागौरीको पूजा आराधना गरी महाअष्टमी मनाइदै राष्ट्रपति भण्डारीद्वारा पलाञ्चोक भगवतीको दर्शन। प्रदेश दुईका शक्तिपीठमा खोज फराई गर्नेको खुइजो। म्याग्दीको मंगला गाउँपालिकामा पूर्वाधार निर्माणमा जनप्रतिनिधिको मनोमानी। उपभोक्ता समितिले गर्नुपर्ने कामको जिम्मा अर्कैलाई। प्रहरीले बरामद गरेको सिराहाको ठाडी भन्सार कार्यालयलाई बुझाएका सवारी साधन कामै नलाग्ने अवस्थामा कवाडीको मूल्यमा बेच्नुपर्ने बाध्यता। र विकास निर्माणको काममा भएको अनियमितताबारे सिराहा कल्याणपुरका नागरिकले उठाए आवाज। जिल्ला प्रशासन र अख्तियारमा उजुरी। अब न्यूज विस्तारमा। मुगुमा हिजो भएको बस दुर्घटनाको छानबिन गर्न समिति गठन गरिएको छ। कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्रवीर विश्वकर्माको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिमा प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन लामिछाने र ट्राफिक प्रहरी कार्यालय मुगुका हवलदार सदस्य छन्। समितिले बस दुर्घटनाको छानबिन गरी प्रदेश प्रहरी प्रमुखलाई प्रतिवेदन बुझाउनेछ। यसैबीच मुगुमा हिजो भएको बस दुर्घटनाका मृतकहरूको शव अन्तिम संस्कारका लागि लगिएको छ। मुगु अस्पतालमा पुर्याएका 28 मध्ये 23 जनाको शव अन्तिम संस्कारका लागि मुगुमा भएको आफन्तले बुझेका छन्। 5 जना मृतकका आफन्त नेपालगंजमा भएकाले शव उतै लगिएको छ। 4 जनाको नेपालगंजमै अस्पतालमा मृत्यु भएको हो। सेनाको हेलिकप्टरबाट 30 शव नेपालगंज लगिएको हो। 4 जनाको नेपालगंजमै अस्पतालमा मृत्यु भएको हो। मुगुमा हिजो भएको दुर्घटनामा 32 जनाको मृत्यु भएको थियो। नेपालगंजबाट मुगु जाँदै गरेको बस मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 7 टिना गाउँ नजिकै तपाने खोलामा दुर्घटना भएको हो। बडा दशैंको 8 दिन आज महाअष्टमी। आजको दिन दुर्गाको 8 स्वरूप महागौरीको विधि विधान अनुसार पूजा आराधना गरिँदैछ। नवरात्रिभर माता दुर्गाका 9 स्वरूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। घटस्थापनाको दिन वैदिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा आज विधिपूर्वक पूजा अर्चना गरिन्छ। आज बिहानदेखि देशभरका शक्तिपीठ, दशैंघर अनि विभिन्न मन्दिरमा विशेष खुइचो लागेको छ। आजको दिन भद्रकालीको विशेष पूजा अर्चना गरिन्छ। शक्तिको महास्वरूप महागौरी र भद्रकाली स्वरूपको अनुष्ठान गरिसकेपछि आजै बलिदान चलन छ। यसरी बलि दिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ। शाकाहारीहरूले भने कुविन्डो, खिरौला तथा फलफुललाई 4 खुट्टा जस्तो साना साना लट्ठी राखेर जनावर जस्तो बनाई बलि दिने गर्छन्। आजको दिन हनुमान ढोका स्थित तलेजु भवानी मन्दिरको दशैं घरमा 54 रागा र 54 नै बोकाको बलि दिइन्छ। काठमाडौँ उपत्यका दक्षिणकाली गुहेश्वरी मैतीदेवी, कालिका स्थान नक्साल भगवती, भद्रकाली शोभा भगवती, विजेश्वरी इन्द्रायणी, रक्तकाली वज्रयोगिनी, सङ्कटा वज्रबाराही लगायतका मन्दिरहरूमा पूजा आराधना गरी बलि चढाउनेहरूको घुइँचो लागेको छ। त्यसै गरी सप्तरीको कङ्कालिनी, चित्रमस्ता, बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना, बाराको गढीमाई, काभ्रेको पलाञ्चोक भगवती, पर्साको बिर्तामाई, गहमाई, पोखराको बिन्दावासिनी, अर्घाखाँचीको सुपा देउराली, मोरङको काली, अछामको सानीकोट, डडेलधुराको उग्रतारा लगायत देशभरकै शक्तिपीठहरूमा आज पूजा आराधनासँगै हजारौंको संख्यामा खसीबोका, रागा, हाँस र कुखुरालाई बलि चढाएर महाअष्टमी मनाइँदैछ। बडा दशैंको 8 दिन महाअष्टमीको अवसरमा धनुषा लगायत प्रदेश दुईका 8 जिल्लाका शक्तिपीठमा मंगलबार मध्यरातिदेखि नै खोइज फराई तथा प्रसाद चढाउने कार्यक्रम चलिरहेको छ।
खोइज फर्न र प्रसाद चढाउन जनकपुरका प्रसिद्ध शक्तिपीठ राजदेवी मन्दिर, धनुषार रमदैयाको राजदेवी मन्दिर, महोत्तरीको सुनामाई मन्दिर, सप्तरीको चित्र मस्ता भगवती मन्दिर, कंकालिनी मन्दिर लगायत शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। बुधबार बिहानसम्म महिलाले जनकपुरस्थित राजदेवी मन्दिरमा खोइज फरेका छन्। अहिले पनि विभिन्न मन्दिर र शक्तिपीठहरूमा खोइज फर्ने तथा प्रसाद चढाउने कार्यक्रम चलिरहेको छ। सन्तानको दीर्घायु तथा पारिवारिक सुख शान्ति तथा समृद्धिको कामना गर्दै महिलाहरू खोइज फर्ने गर्छन्। यसैबीच प्रदेश दुईमा दशैंको चहल पहलबारे कुरा गर्न प्रदेश दुईका ब्युरो प्रमुख घनश्याम मिश्र सम्पर्कमा हुनुहुन्छ। घनश्यामजी, प्रदेश दुईमा दशैंको रौनक कस्तो छ? प्रदेश दुईमा दशैंको रौनक एकदमै गजबको छ। र आज दशैंको आठौं दिन अष्टमी दिन मन्दिरमा यति बेला म छु, तपाईँलाई म देखाउन चाहन्छु यो जुन अवस्था छ यति बेलाको। अब एकछिन पछाडि अब यहाँ बोकाबलीको कार्यक्रम हुन्छ। आज बिहानैबाट प्रसाद चढाउने र खोइँच भर्ने व्यक्तिहरूको भिडभाड थियो भने यति बेला राजदेवी मन्दिरमा बोकाबलीको तयारी सुरु हुँदैछ। एकछिनपछि मार्ग कमिटीका आयोजकले जानकारी गराए अनुसार यहाँ भगवानको भव्य श्रृङ्गारको कार्यक्रम समाप्त भएपछि अब एकछिन पछाडि खास गरेर यो पूर्ण कालदेखि नै काठमाडौँमा बोकाबली सुरु भएपछि यहाँ राजदेवीमा बोकाबली हुने कार्यक्रम भएको हुँदा एकछिन पछाडि बोकाबली सुरु हुन्छ। तर त्योभन्दा अगाडि तपाईँको जानकारी गराउँ, सम्पूर्ण पूर्ण तयारीहरू पुरा भइरहेको छ। मन्दिर सरसफाइ गरेर र भगवान्को यहाँनिर विशेष पूजा गरेर श्रृङ्गार गर्न त्यसपछि यहाँ बोकाबलीको कार्यक्रम सुरु। हजुर, शक्तिपीठमा खोइज भराई गर्नेको घुइँचो लागेको छ भनिएको छ, यो कस्तो परम्परा हो? यो खास गरेर महत्त्वपूर्ण कुरा के छ भने यसमा खोइज भराई यो पढापुर कालदेखि नै चलिँदै आएको छ। किनभने हाम्रो तराई मधेसमा मुख्य रूपमा जति बेला भगवान्लाई आराधना गरेर भगवान्लाई खोइज भरेर आफ्नो पति अथवा पुत्रको दीर्घायुको कामना गर्दै मुख्य रूपमा महिलाहरूले खोइज भराई कार्यक्रम गर्छन्। र त्यो भनेको सप्तमीको दिन अष्टमीको सप्तमीको साँझदेखि अष्टमीको खास गरेर बेलुकासम्म यो कार्यक्रम चल्छ र त्यस पछाडि निशा पूजा हुन्छ। निशा पूजा राति भइसकेपछि बोकाबलीको कार्यक्रम हुन्छ। र यो पढापुर कालदेखि नै खोइज भराई कार्यक्रम हुँदै आएको छ। हजुर, यो कोरोनाको समय चलिरहँदाखेरि यसरी गरिएको भिडमा कोरोनाको मापदण्डलाई कसरी अपनाइएको छ? मुख्य रूपमा कोरोनाको विषयमा अब कुरा गर्दाखेरि तपाईँले भिडियोमा हेर्दाखेरि होला, कसैले पनि मास्क लगाउनु भएको छैन, भौतिक दूरी पालन भएको पनि छैन। खास गरी स्थानीय प्रशासनले धनुषामा अथवा प्रवेश दुईकै कुरा गर्दाखेरि कोरोनाको कहर र उसको प्रभाव कम भएपछि सबै ठाउँमा लकडाउन अथवा निषेधाज्ञा चाहिँ बन्द गरिसकेको अवस्थामा स्थानीय प्रशासनले छुट दिएपछि भौतिक दूरी पालन गर्ने, मास्क लगाउने, यो व्यक्तिले पनि आफै विचार गर्नुपर्ने कुरा हो। यो कुनै प्रशासनले गर्दा अथवा यो गर्दा हुँदैन। तर यो कोरोनाको प्रभाव कम भएपछि पछिल्लो समय प्रदेश दुईमा चाहिँ मास्क लगाउने चलन पनि समाप्त भएको छ, भौतिक दूरी पालना गर्ने पनि समाप्त भएको छ। र जसरी तपाईँले दृश्यमा हेरिरहेको होला, कुनै व्यक्तिले चाहिँ यहाँ मास्क लगाउनु भएको छ, कोही कोही मान्छे लगाउनु भएको छ, तर अधिकांश व्यक्ति न भौतिक दूरीको पालन गरेको छ न मास्क लगाएको छ भनेपछि यो स्थानीय प्रशासनले कुकुले गरेपछि यो भएको छ। र यति बेला हामी राजदेवी मन्दिरको प्राङ्गणबाट तपाईँसँग कुरा गर्दैछौँ। ओकाहरू आइसकेको अवस्था कुनै दृश्य तपाईँले देखाउन चाहन्छु, ओकाहरू अलरेडी आइसकेको अवस्था छ र यहाँको एउटा परम्परा छ। पौराणिक कालमा राजकुमारमा सेनाले ओका बोलाबली गरिसकेपछि मात्र यहाँ सुरु हुने परम्परा थियो। तर पछिल्लो समय नेपाली सेनाले अब काठमाडौँमा ओकाबली गरिसकेपछि उताबाट फोन आउँछ र त्यसपछि मात्रै। र एउटा महत्त्वपूर्ण जानकारी गराउँ, यसपालि लगभग 80,000 भन्दा बढी बोकाबली हुन्छ भने अनुमान लगाएको छ। यहाँ भिड तपाईँले दृश्यमा देखिराख्नु होला, सबै मान्छेहरू आफ्नो बोका लिएर बसिराख्नु भएको छ। र अब उता काठमाडौँमा बलि सुरु भइसकेपछि यहाँ पढाउँछ, पूजा भइसकेपछि बोकाबली कार्यक्रम सुरु हुन्छ। हजुर, जानकारीको लागि धन्यवाद घनश्याम मिश्रजी। हामीसँग हुनुहुन्थ्यो प्रदेश दुईका ब्युरो प्रमुख घनश्याम मिश्र। खोइज भराई कस्तो परम्परा हो र कसरी मनाइँदैछ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी नै होस्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज काभ्रेको फलाञ्चोक भगवती मन्दिरमा पूजा अर्चना गरेकी छन्।
राष्ट्रपति भण्डारीले महाअष्टमीको अवसरमा आज बिहान पाँचखाल नगरपालिका नौपलाञ्चोक स्थित भगवती मन्दिरमा करिब 10 मिनट पूजा अर्चना गरेकी हुन्। उनले राष्ट्रपति भएपछि पलाञ्चोक भगवती मन्दिरमा पूजा अर्चना गरेको यो तेस्रो पटक हो। उनी पूजा अर्चनाका लागि पाँचखालसम्म हेलिकप्टरमा गएकी थिइन्। राष्ट्र प्रमुखले बडा दशैंको अवसरमा पलाञ्चोक भगवतीको दर्शन गर्ने परम्परा छ। गत वर्ष कोरोना संक्रमणका कारण मन्दिरमा पूजा आजा रोकिएको थियो। पलाञ्चोक भगवती करिब 1700 वर्ष अघि मानदेव प्रथमको पालामा स्थापित मन्दिर हो। दशैंमा परिवारजनसँग बसेर टीका लगाउने, मिठो खाने र रमाइलो गर्ने मन कसको हुँदैन र? तर नेपाल प्रहरीको वर्दी लगाएर देश र जनताको सुरक्षाको निम्ति सदैव तयार रहने कसम खाएपछि मनका इच्छाहरू मनमै सीमित गर्नुपर्ने हुन्छ। चाडबाडका बेला सुरक्षा चुनौती बढ्ने हुँदा अन्य बेलाभन्दा प्रहरी छनी चनाखो हुनुपर्ने र बढी समय ड्युटीमा खटिनुपर्ने हुन्छ। पर्वतमा कार्यरत प्रहरीहरूको अवस्था यस्तै छ। जिल्ला प्रहरी कार्यालय पर्वतमा कार्यरत महिला प्रहरी जवान चन्द्रिका देउवाले दशैंको टीका नलगाएको 3 वर्ष भयो। सुदूरपश्चिमको डोटी घर भएकी उनको यो दशैंमा पनि बिदा नमिलेपछि निधार खाली हुने भएको छ। हेडक्वार्टरले सूचना नै निकाल्नु भएको छ। अब त्यस्तै अब आवश्यक सुत्केरी बिदा बाहेक र क्रिया बिदा बाहेक अन्य बिदाहरू चाहिँ अहिलेलाई नजाने भन्नुभएको छ। अब यो सबै चाडपर्व सक्यो भने त्यसपछि चाहिँ जाने निर्णय गरेको छु। प्रहरीलाई घरको याद नआउने भन्ने हुन्न। अझ दशैंमा साथीभाइ जमघट भएर रमाइलो गरेको, मच्चिँदै पिङ खेलेको, आफ्नी प्यारा प्यारी र साना छोराछोरी एकै ठाउँमा बसेर आमा बुवाको हातबाट टीका लगाएर आशीर्वाद थापेको, यी सबै कुरा उनीहरूका आँखा अघि घुमिरहेका हुन्छन्। सम्झना त आउँछ। अब हामी सिभिल डेजमा हुँदा जागिर खानभन्दा पहिला चाहिँ रमाइलो गरिन्थ्यो, तर पनि अहिले अब जागिर खाइसकेपछि हाम्रो यही नै हो, है कामै यही हो, यही यसरी नै काम गर्छु भनेर नै मैले जागिर खाएको हो। मैले शपथ दिँदा नै देश जनताकै नै 24 घन्टा सेवा गर्छु भनेर नै जागिर खाएको हो। त्यही भएर चाहिँ खासै फरक पर्दैन, हामी यति यसैमा रमाउँछौँ। नजिक घर भएकाले चाहिँ बिहान टीका लगाएर बेलुका ड्युटी गर्न आइपुग्ने गरी घन्टे बिदा मिलाइएको छ। कार्यालय प्रमुखले आफू माथतका प्रहरीलाई टीका लगाइदिने र एकैछिन भए पनि एक आपसमा रमाइलो गरी दशैं मनाउने कार्यक्रम तय भएको छ। चुनौती धेपाएको हुँदाखेरि थोरै मात्र नजिक घर हुने र आलो पालो गरेर हामीले मिलेर जान्छौँ। पुरा जसो हामीले कार्यालय हाम्रै कार्यालयमा हाम्रै साथीभाइ यो हाम्रो अफिसहरूको हामी जोइन्ट फ्यामिली एउटै फ्यामिली हो। फ्यामिली अनुसारै हामी सबै मिलेर यहीँ रमाइलो गर्छौँ हामीले चाडपर्वमा। चाडबाड नभनी निरन्तर रात दिन ड्युटीमा खटिनु उनीहरूको बाध्यता हो। दशैंमा परिवारजनसँग बसेर टीका लगाउने, मिठो खाने र रमाइलो गर्ने कुरा ड्युटीका प्रहरीका लागि सम्झना मात्र बनिदिन्छ। सुमनजङ थापा, ग्यालेक्सी फोके, पर्वत। म्याग्दीको मंगला गाउँपालिकाले सञ्चालन गरेका पूर्वाधार योजनामा नाम मात्रका डमी उपभोक्ता समिति बनाएर चलखेल भएको छ। जनप्रतिनिधि, प्राविधिक र कर्मचारी मिलेर उपभोक्ता समितिलाई निष्क्रिय बनाई आफू अनुकूलका व्यक्तिलाई काम लगाएर बजेटमा चलखेल गरेका हुन्। नीतिगत व्यवस्थापन र जनप्रतिनिधिको आचार संहिता विपरीत मंगला गाउँपालिकाले उडान नम्बर 1 कुहुको पूर्ण गाउँका पूर्वाधार योजनामा उपभोक्ता समितिलाई कागज र सम्झौतामा सीमित बनाएर आफू अनुकूल दोस्रो तेस्रो व्यक्ति तथा निर्माण व्यवसायीलाई काममा लगाएको भेटिएको छ। गत आर्थिक वर्षमा 32 लाख रुपियाँ विनियोजन भएको पूर्ण गाउँदेखि टोडके जोड्ने सडक निर्माणका लागि गठन भएको उपभोक्ता समितिका पदाधिकारीले सम्झौता र चेकमा हस्तान्तरण गरे पनि कागजपत्र मिलाउने, काम गराउने, आर्थिक कारोबारमा जनप्रतिनिधिले हस्तक्षेप गरेको गुनासो गरेका छन्। यो हामी उपभोक्ता समिति चाहिँ गठन चाहिँ यो पहिला ठेकदारको मिले मतमा राखिदिने अनि त्यस पछाडिबाट चाहिँ पछाडि उपभोक्ता समिति गठन गर्दाखेरि यो हामीले चाहिँ मेसिन कहाँबाट आयो, काम कसरी सुरु भयो, कामको चाहिँ अब त्यो इस्टिमेट हुन्छ, त्यो इस्टिमेटमा के छ काम त्यो पनि थाहा पाइएन। उपभोक्ता समितिले गर्नुपर्ने काम दोस्रो तेस्रो पक्षलाई लगाउने, प्रतिस्पर्धा बिना हेभी इक्विपमेन्ट भाडामा लगाउने, जनप्रतिनिधिले आम भेला नगराई आफन्त नातागोता र आफू अनुकूलका व्यक्तिलाई समेटेर उपभोक्ता समिति बनाउने गरेका छन्। यस्तो हुँदा भ्रष्टाचार, अनियमितता बढ्ने, बजेट कार्यान्वयन नहुने, ढिलासुस्ती हुने र समग्र विकासमा असर पर्ने स्थानीयवासीले गुनासो गरेका छन्। समितिहरूलाई नि जानकारी नभइकन 2000 2200 मिटर बाटो खनिसकेपछि
त्यहाँ पछि अब बल्ल समिति गठन हुने कुरा भयो। समिति गठन भइसकेपछि समिति हुने काम गर्ने कुरो भयो। अब गाउँकोलाई थाहा छैन कसैलाई, अब समितिबाट खनेको कि ठेकदारबाट खनेको, सोद्धाखेरि ठेकदारबाट खनेको भन्ने कुरो हुन्छ। अनि लास्टमा गएर हाम्रो समितिहरू थाहा पाइयो, थाहा पाइसकेपछि समितिहरूलाई सोद्धाखेरि हामीलाई खासै यस्तो यस्तो भयो, हामीलाई जानकारी छैन भन्ने कुरो भयो। अनि हामीलाई शङ्का लगाएर के छ कसो छ भनेर सोध्न मात्र सोधपुछ गर्न खोजेको हामीले। जनप्रतिनिधिको तर्क भने अर्कै छ, तोकिएको गुणस्तर र परिणामको काम नगर्ने उपभोक्ता समितिलाई कडाई गर्दा उनीहरूको स्वार्थ पूरा नभएपछि राजनैतिक पूर्वाग्रह साध्न अनावश्यक विवाद झिकिएको उनीहरूको तर्क छ। त्यहाँ अलिकति पछिल्लो समयमा अलिकति उपभोक्ता समिति र डोजर मालिकसँग चाहिँ अलिकति कुरा नमिलेको, अब लेनदेनमा कुरा नमिलेको हुनसक्छ, अथवा चाहिँ उहाँहरूको चाहिँ भित्री कुराहरू केही हुनसक्छ। ती कुराहरूमा कुरा नमिलिसके पछाडि अलिकति पालिकासँग जोडिएर ती कुराहरू आए होइन। आउँदाखेरि अब हामीले ती कुराहरूलाई पनि हामीले मिलाउन खोज्यौँ, यी कुराहरू चाहिँ यो भ्रममा परेको कुराहरूलाई चिर्न पनि खोज्यौँ, र गाउँपालिकाले चाहिँ त्यो कुराहरूमा स्पष्टीकरण पनि दिएको अवस्था हो। तर पछिल्लो समयमा अलिकति राजनीति पूर्वाग्रह पनि भयो। विकासमा जनसहभागिता जुटाएर अपनत्वको भावना विकास गर्न र रोजगारी सिर्जना गर्न 1 करोड रुपियाँभन्दा कम बजेटमा योजनाको काम उपभोक्ता समिति मार्फत गर्न सकिने नीतिगत व्यवस्था छ। तर डमी उपभोक्ता समिति खडा गरी भ्रष्टाचार गर्न भने झनै सहज भएको पाइएको छ। विकासमा देखिएको साझा विकृतिलाई नियन्त्रण गर्न नागरिक सचेत र नियमनकारी निकाय सक्रिय बन्नुपर्ने देखिन्छ। सन्तोष गौतम, ग्यालेक्सी फोके, म्याग्दी। ग्यालेक्सी प्रदेश न्यूज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी नै होस्। सिराहाको पूर्वी नाका ठाडी भन्सार कार्यालयमा 127 सवारी साधन कबाडीको मूल्यमा बेच्नुपर्ने भएको छ। लिलामीमा ढिलासुस्ती हुँदा यति धेरै सवारी साधन कबाडीको मूल्यमा बेच्नुपर्ने भएको हो। प्रहरीले विभिन्न समयमा नियन्त्रणमा लिई बुझाएका सवारी साधन भन्सार कार्यालय परिसरमा थन्काइएको छ। भन्सार कार्यालयका अनुसार तस्करीमा प्रयोग भएका तथा चोरी गरी 120 मोटरसाइकल, कार, जीप 5 तथा ट्र्याक्टर 2 रहेका छन्। ती सवारी साधनका पाठपूर्जा कामै नलाग्ने भएका छन्। म्याग्दीको पोखरे बगर खिवाङ चित्रे सडक आयोजनाको ठेकेदारले अन्नपूर्ण गाउँपालिकामा पर्ने दुर्बिनार डाँडाको पहाडबाट जथाभावी ढुङ्गा र गिटी दोहन गरेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन बिनै स्थानीय तहलाई राजस्व नतिरी एक्जाभेटर प्रयोग गरेर मनपरी ढुङ्गा उत्खनन गरिएको हो। मोतिदान जयमाता देवीले पहाडबाट आफू खुसी मनपरी शैलीमा ढुङ्गा उत्खनन गरेको स्थानीयवासीले बताएका छन्। झर्छ लान्छ वडाबाट लान्छ लान्छ हाम्रो धेरै अवधि पारिदिनुहोस्। राष्ट्रिय पुननिर्माण प्राधिकरणले पोखरे बगरदेखि खार, खिवाङ, सिख हुँदै चित्रे जोड्ने 18.5 किलोमिटर सडक कालोपत्रे गर्न 2075 मङ्सिरमा 27,91,35,220 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। 2077 जेठ 22 गते ठेक्का सम्झौताको म्याद सकिएको छ। आयोजनाको हालसम्म 55% मात्र भौतिक प्रगति गरेको छ। दूरबिन डाँडाको दोहन पनि रोकिएको छैन। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ, अहिलेलाई पुनः ब्रेक। रातो टीका निधारमा जमरा छ कानमा, यो दशैंमा स्वाग छाओस् सबै नेपाली परिवारमा। पेप्सी हर घुटमा ब्रेकपछि बाँकी नै होस्। 2072 सालको भूकम्पबाट विस्थापित भएका सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका वडा नम्बर 3 90 परिवारले स्थायी घर पाएका छन्। भूकम्पले घर भत्किएसँगै टहरोमा बसिरहेका भोटेकोसी गाउँपालिका दुगुना, थाङसुर, विक्टोल र यामसिङका 90 घरधुरीलाई घर हस्तान्तरण गरिएको हो। द्वारिका फाउन्डेसनले जिम्मा लिएको 90 घर पुननिर्माण सकेर हस्तान्तरण गरेसँगै भोटेकोसी गाउँपालिकाको पुननिर्माण 95% सम्पन्न भएको छ।
पुनर्निर्माणको कामले भोलिपर्सि गाउँपालिकाले तीव्रता पाइसकेको छ, केही छुटपुट बाँकी छ, त्यो पनि हामी छिटो नै गर्न लगाउने चाहिँ अगाडि बढिरहेको छ र त्यसमा चाहिँ अब स्थानीय सरकारले नै अगाडि बढाउने भन्ने कुराहरू चाहिँ आइसकेको छ, त्यसमा हामी प्रतिबद्ध भएर लाग्नेछौँ र हामी 100% चाहिँ भोलिपर्सि गाउँपालिकामा पुनर्निर्माणको घर बन्यो भनेर घोषणा गर्ने तयारीमा छौँ। दशैंको समयमै नयाँ घर पक्की पाउँदा स्थानीय खुसी भएका छन्। संस्थाले प्रति घर 8,67,000 रुपियाँमा निर्माण सम्पन्न गरेको हो। तेर्थुङको पश्चिमी क्षेत्रका किसान गाउँमै स्थापना भएको उद्योगमा दूध खपत हुन थालेपछि वर्षौंदेखिको समस्याबाट मुक्त भएका छन्। गाउँमै उद्योग स्थापना भएर दूध खपत हुन थालेपछि लालीगुराँस नगरपालिका र छत्थर गाउँपालिकाका किसान वर्षौंदेखिको समस्याबाट मुक्त भएका हुन्। अब मिनिमम पनि कृषकहरूले 10 लिटर दुध बेचिर 10-40 लिटरसम्म दुध बेचिराखेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दैनिक खर्चहरू, हाम्रो बालबच्चाहरू पढाउनेदेखि लिएर चाहिँ चाडपर्वहरू मनाउनेदेखि चाहिँ एकदमै हामीलाई धेरै नै सहज भएको छ। गाउँमा उद्योग नहुँदा धरान, विराटनगर लगायतका स्थानमा निर्यात गर्नुपर्ने बाध्यता थियो। यसरी जिल्ला बाहिर दुध पठाउँदा किसानले उचित मूल्य पाउन सकेका थिएनन्। यहाँ स्थापना भएको उद्योगले घिउ, छुर्पी, पनिर लगायत उत्पादन गर्दै आएका छन्। यहाँका किसानले उन्नत जातका गाई पाल्दै आएका छन्। दुध बिक्रीबाट उनीहरूले वार्षिक रूपमा 5,00,000 रुपियाँसम्म कमाउँछन्। वैदेशिक रोजगारीबाट फर्केका नवलपुरका युवाले 21 करोडको लागतमा शीत भण्डार निर्माण गरेका छन्। प्रवासबाट आर्जित सिप, ज्ञान र पुँजी स्वदेशका लागि भन्ने नारा लिएर फर्किएका 101 जना युवाको पहलमा कावासोती नगरपालिकाको अग्यौलीमा 3,000 टन क्षमताको शीत भण्डार निर्माण गरिएको हो। विदेशबाट फर्किसकेपछि यहीँ पनि नेपालमा केही बनौँ र स्वावलम्बी बनौँ भन्ने उद्देश्यले नै हामी यो अभियानमा लागेका छौँ। यसमा हामीलाई नेपाल सरकार, सङ्घ, प्रदेश र स्थानीय तहबाट पनि हामीलाई निकै नै सहयोग पनि प्राप्त भइराखेको छ। युवाले रिटर्नी कृषि तथा पशुपालन समूह स्थापना गरेर काम थालेका हुन्। चिस्यान केन्द्रको निर्माण कार्य 50% पुरा भएको छ। कृषि उपजको वृद्धिका लागि किसानलाई अत्याधुनिक तालिम र बिउ बिजन चिस्यान केन्द्रले नै उपलब्ध गराउनेछ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। मुगु बस दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। मृतकको अन्तिम संस्कारका लागि आफन्तको जिम्मा लगाइयो। महागौरीको पूजा आराधना गरी महाअष्टमी मनाइँदै राष्ट्रपति भण्डारीद्वारा फलाञ्चोक भगवतीको दर्शन। प्रदेश 2 का शक्तिपीठमा खोइज फराई गर्नेको घुइँचो। म्याग्दीको मंगला गाउँपालिकामा पूर्वाधार निर्माणमा जनप्रतिनिधिको मनमानी। उपभोक्ता समितिले गर्नुपर्ने कामको जिम्मा अर्कैलाई। प्रहरीले बरामद गरी सिराहाको ठाडी भन्सार कार्यालयलाई बुझाएका सवारी साधन कामै नलाग्ने अवस्थामा कबाडीको मूल्यमा बेच्नुपर्ने बाध्यता। र विकास निर्माणको काममा भएको अनियमितताबारे सिराहा कल्याणपुरका नागरिकले उठाए आवाज। जिल्ला प्रशासन र अख्तियारमा उजुरी। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। नमस्ते।